आजदेखि मुद्दा गोर्खाले पनि स्वाधीनता पाएको हुनु पर्छ। मैले बारम्बार सरकारलाई झकझकाउँदै आएको हामीलाई हाम्रो चिनारी भारतमा चाहिएको छ। गोर्खा जातिले भारतको संविधान अनुरूप सम्मानजनक स्थान पाएको हुनुपर्छ, यो हाम्रो माग हो। तर आज मैले तपाईँको नेतृत्व गरेकोले गर्दा यस कुरोलाई चिन्तन र मनन गरे, पठन गरे, गहिराईमा गएर यसलाई हेरे, बुझे। गोर्खाल्यान्डको लागि, भारतको गोर्खाहरूको चिनारीको लागि, अस्तित्वको लागि सबैभन्दा ठुलो बाधा दुईवटा बाधा पाएँ। एउटा हो भारत नेपाल मैत्री सन्धि 1950, अर्को हो भारत भुटान मैत्री सन्धि 1949। यो 1949 सालको भारत र भुटानको सन्धि, साथसाथ 1950 सालको भारत र नेपालको सन्धि जबसम्म रद्द हुँदैन तबसम्म यो पर्खाल भएर हाम्रो चिनारीको लागि अगाडि उभिएको हुन्छ। यसले गर्दा म तपाईँलाई, केन्द्र सरकारलाई, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वलाई, श्रीमती सोनिया गान्धीलाई, श्री राहुल गान्धीलाई, शरद पवारलाई, फारूक अब्दुल्लालाई अनि जो जति पनि भारतमा शीर्ष नेतृत्वहरू छ, भारतलाई आज अगाडि लगेको राजनीतिक नेतृत्वहरू छ, उहाँलाई म आह्वान गर्छु, तपाईँलाई निवेदन गर्न चाहन्छु, भारतको सुरक्षाको हेतु 1949 सालको भारत भुटान सन्धि रद्द गरेको हुनुपर्छ। साथै 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईँहरू भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौँ यसलाई इतिहास पठाउनुपर्छ। जुन जग्गामा कालेबुङमा हामी बसिरहेको छौँ यसको इतिहास पठाएर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी तराईमा हामी बसिरहेको छौँ यसको पनि इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेको छौँ डुवर्स, यसको इतिहास हेर्नुपर्छ। आज म इतिहास अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु, कारण यो केवल मैले आफ्नो सन्तानलाई मात्र सुनाएको होइन, केन्द्र सरकारलाई कानले खुसी निकालिदिएको। भोलि यो जग्गामा कुनै खतरा पनि आउनु सक्छ, मैले देख्दैछु। र त्यसले गर्दा 1919 सालदेखि 1935 सालसम्म भारतमा 8 जग्गाहरू, स्थानहरू, क्षेत्रहरू एक्सक्लुडेड एरियामा पर्थ्यो। तत्पश्चात त्यो एक्सक्लुडेड एरियामा 8 1935 भारत स्वतन्त्र भएको साल 1947 सालसम्म पार्सियली एक्सक्लुडेड एरियामा हालिदियो।
बासिरी एक्सक्लुसिभ एरिया भनेर अगावै 28 वटा क्षेत्र अरू थियो, पछि यो 8 वटा एक्सक्लुसिभ क्षेत्र आयो भने पार्सली एक्सक्लुसिभ क्षेत्रमा आउँदा 36 वटा भयो भारत गणराज्य मुक्त। तर स्वाधीनता भए पश्चात 36 मा 35 ले संवैधानिक न्याय पायो, तर हाम्रो पहाडले तराई र डुवर्सले संवैधानिक न्याय पाएको छैन। मलाई संवैधानिक न्याय चाहिएको हुनुपर्छ, केन्द्र सरकारले हाम्रो न्याय खोज्नुपर्छ। संवैधानिक मान्यता होइन, पहिला संवैधानिक न्याय दार्जिलिङ पहाडलाई, कालेबुङलाई, तराईलाई र डुवर्सलाई दिएको हुनुपर्छ संवैधानिक न्याय। कसैले तिमीहरूले पार्सेदेखि स्टुडेन्ट लिएर 35 वटा छोडेर गएको छौ, यो खतरा हो। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ। तिम्रो आँखा यहाँ पनि पर्नुपर्छ, यहाँ पनि पर्नुपर्छ, खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिमीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ, कसरी भोट जित्यौ, कसरी चौकीमा बसौँ भन्ने राजनीति मात्रै गर्दैछ। मैले तिहारमा जान्दा हामी सत्ताको राजनीति गर्दैनौँ, जनतालाई न्याय दिने काम गरिरहेछौँ, जनतालाई उन्मुक्ति दिने काम गरिरहेछौँ। आज यो जनसभामा मैले त्यही बोल्दैछु, यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो, यो तपाईँले बुझ्नुपर्छ। हामीले जबसम्म यो पहाड तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक सहभागी र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ हामीलाई, के गर्दा पनि हुन्छ, यो बिचको छ नि हामी दार्जिलिङ कालिम्पोङ तराई डुवर्स, हामी यति साह्रो निमुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिदिएन मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो, दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन, अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लगाउँदा हुन्छ, त्यो यदि हामी हो सच्चा भारतीय नागरिक भयौँ, तर आज हामीले भन्दा भन्दै पनि हामी भारतको नागरिक हुन्छौँ, भारतकोबाट संवैधानिक न्याय दिनुपर्छ भनेर हामी माग गर्दा गर्दै पनि यदि तिमीले दिनु चाहँदैनौ, भारत सरकारले दिन चाहँदैन, यहाँको ठुल्ठुला नेताहरूले दिन चाहँदैन भने भोलि गएर यहाँ के बिग्रेको खण्डमा हामीलाई दोष दिनु, दोष माफ हुनुहुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्रान्तीय स्तरमा पाकिस्तानको झन्डा 48 घन्टासम्म लागेको कथा पनि छ, यो बुझ्नुपर्छ, किनभने अभिजेट एरिया हो। र मैले यो भन्न चाहेको हो, आज तपाईँहरूलाई यो भन्न चाहन्छु, नर्थ इस्टमा 7 वटा राज्यहरू छ जसलाई 7 सिस्टर्स भनिन्छ, त्यहाँ नर्थ इस्ट काउन्सिल छ, अनि अलग्गै नर्थ इस्ट काउन्सिलले त्यो 7 वटा राज्यलाई लिएर काम गरिरहेको छ। बादमा 1975 सालमा सिक्किम एउटा देश
एकपट्टि छ, सातवटा राज्य अर्कोपट्टि छ, यो बिचको भुवा दार्जिलिङ कालिम्पोङ र तपाईँको भुवा यो चाहिँ काटेर छैन। आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडो भन्दा चाँडो नर्थ इस्ट काउन्सिलमा यो जग्गालाई गाभिदिएको हुनुपर्छ, एउटा पुल बनाइदिएको हुनुपर्छ। मैले त्यसै भनेको होइन, म आज परिसभामा सत्रै राजनीति गर्नु आएको होइन, कसैलाई गाली गर्नु आएको होइन, मैले गाली गरेर कसैलाई मैले तल झार्नु नआएको होइन, कसैलाई सरकारमाथि जान। तर दार्जिलिङ कालिम्पोङको पहाड सिलगढी तराई र डुवर्सको जनताले जे भोगिरहेको छ त्यो सरकार समक्ष उठाउनु आएको हो। यसोस्ले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, सरकारलाई यही भन्न चाहन्छु, सुशील ममता ब्यानर्जी, माननीय मुख्यमन्त्रीलाई यो भन्न चाहन्छु, तपाईँले तिन तिन पल्ट मेरो उपस्थितिमा गोर्खाको रक्षा गर्छु भन्नुभएको छ, गोर्खाको चिनारी अस्तित्वको लागि म लड्छु भन्नुभएको छ। पहिलोपल्ट तपाईँले दार्जिलिङको चौरास्तामा बोल्नुभयो, दोस्रोपल्ट मेरै सामनेमा नक्सलबारीमा बोल्नुभयो, तेस्रोपल्ट मेरै सामनेमा कालचिनामा बोल्नु भएको छ। आज तपाईँलाई पनि म सम्पूर्ण यो दार्जिलिङ पहाड तराई र डुवर्सको जनताको तर्फबाट अहिले मैले जे जे भने यसको निम्ति तपाईँले पहल गरिदिनुहोस्, यो मेरो अनुरोध हो। र यसको निम्ति चाँडोभन्दा चाँडो राज्य सरकारले संवैधानिक न्यायको निम्ति बापा टाइप टप हामीसँग गरेको हुनुपर्छ, दुई पक्षबाट हामीसँग गरेको हुनुपर्छ। तत्पश्चात तपाईँको पहलमा केन्द्र सरकारसँग त्रिपक्षबाट भएको हुनुपर्छ, बापा टाइप टप। हामी अघि अनित थापा भाइले भन्दैथ्यौँ नि, हामी सहिदै नबनाइकन, कसैलाई नमारिकन, कसैलाई दङ्गा फसाद नगरिकन, कहीँ स्ट्राइक पनि नगरिकन, हामी बिस्तारो बिस्तारो आफ्नो भाग्यको रेखा कोर्दै जाँदैछौँ। बौद्धिक आन्दोलन यसलाई भन्छ, मैले आज तपाईँहरूको अगाडि राखिदिए, यो केवल मेरो एउटा मस्तिष्कको कुरो होइन, यो प्रकारले पनि थिङ्क ट्याङ्कहरू छ। समय कम्ती छ र मैले कम्ती बोलाइ भनिदिएको मात्र हो। साथसाथै म यो कुरो एउटा फोरममा राख्न चाहन्छु, जो फोरम अलरेडी छ नर्थ इस्टको, नेसनल फोरम फर नर्थ इस्ट, उहाँसँग चाहिने हाम्रो पार्टीलाई आफ्नो व्यक्तिहरूलाई लिएर हामी सेमिनार गरेका हुन्छौँ, हामी सेमिनार गर्छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि आज जे जति पनि मैले समय कम्ती लिएको छु, कारण म आफै बिरामी छु, जे जति मैले आज भने तपाईँलाई यो कुरो तपाईँले बुझिदिनुहोस्। सरकारले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, 2017 जुन आगो लागेको थियो यो पहाडमा, उत्तर बङ्गालमा निभाउने हामी हो, फायर ब्रिगेड हामी हो। जुन मान्छेले आगो निभाउँछ त्यो मान्छेले आगो जलाउनु पनि जान्दैछन् फेरि, त्यो पनि बुझ्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ। म पनि बाघै हो, तर बिहान सुतेको बाघ भनेर नचलाउनु, दिउँसो उठ्यो भने मासु नै खान्छु म पनि। आज म सुतिरहेको छु, यो सुत्यो भन्दैमा चलाउनु हुँदैन, यो त चिडिया खानाको बाघ पो रहेछ भनेर जालीबाट हात हलाउनु हुँदैन। जाली चिया लागेको छ भने फेरि बाघ उठ्देला, दुइटै सरकारले बुझ्नुपर्छ यो कुरो। मैले तपाईँहरूलाई धम्की दिएको होइन, म कसैलाई भनेको होइन, मेरो सरकार छ भने राज्य सरकार र केन्द्र सरकारसँग चाहिँ मैले उनीहरूलाई भनेको हो। आजदेखि उता संवैधानिक न्याय, कन्स्टिट्युसनल जस्टिसमाथि, यो क्षेत्रमाथि
त उनीहरू काम गरेर देखाउनु पर्छ, हामीलाई काम गरेर देखाउनु पर्छ। नत्र भने 2021 मई महिनामा भोट माग्नु नआउनु यहाँनिर। योपालिको भोट केही पनि हुन सक्छ, छ महिना छ हाम्रो हातमा, हामी कुनै पनि डिसिजन लिन सक्छौँ। यो सबै राजनीतिक पार्टीलाई आज नै भनिएको हो। मैले अघि नै भने हामी सत्ताको भोगी होइनौँ, हामीलाई यहाँको जनताको उद्धार चाहिएको छ, उन्मुक्ति चाहिएको छ। छ महिना छ टाइम, छ महिना अगाडि यो जग्गाले यो क्षेत्रले न्याय पाएको हुनुपर्छ, अन्यथा योपालिको चुनाव केही पनि हुन सक्छ, केही पनि हुन सक्छ। हामी यो क्षेत्रको जनताले केही पनि डिसिजन लिन सक्छौँ। यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु र अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, अघि ठुलो वक्ताले धेरै ठुलो वक्तावालामा नआउँदाखेरि पनि म आइसकेका थिएँ, धेरैजना वक्ताहरूले उहाँले भन्नुभयो र अन्तमा जान जाँदै म दुईवटा टुक्का मात्रै भनेर जान्छु। भन्दा अलङ्कार बुझ्नुहोस्, अहिले ठन्डा मौसम महिनाको मौसम छ, अब दार्जिलिङतिर पहाडतिर ठन्डा लाग्दा अहिले त हामी हिटर बाल्छौँ, केरोसिन हिटर पनि बाल्छौँ, इलेक्ट्रिक हिटर पनि बाल्छौँ। पहिला जब हामी 50-50 स्कुल पढ्थ्यौँ त्यति बेला दाउराको आगो आमाहरूले फुकिदिन्थ्यो, कोही दाउरा कडा हुन्थ्यो, त्यो आगो तापेर पनि तातो भएर पनि कोइला उभिन्थ्यो, त्यो कोइला र आमाहरूले फेरि पानी निभाएर अर्को दिन अनेकदिन फेरि आगो बनाएर तपाईँदिन्थ्यो। त्यो काठ एउटा हुन्थ्यो, अर्को काठ आगो बनाइदिन्थ्यो आमाहरूले, तर कोइला बस्दैन थियो, तर तातोले तातै हुन्थ्यो। अर्को चाहिँ हामी कमान बस्तीमा बस्नेहरूलाई थाहा छ, हामीले जुन जुलाईमा ढोर काटेको होइन, त्यो मकै काटेको होइन, ढोर बारीमा राखेको हुन्छ, त्यो सुकेको हुन्छ, खाना पिना हामी चलाउँछौँ, अनि त्यसले पनि आगोले तातै दिन्छ। अहिले वर्तमान यहाँको राजनीति पनि यही तिनवटा आगो जस्तो भइरहेको छ, एउटा आगो तापेर पनि कोइला उठेर पनि भोलि त्यो कोइला नआउने दिन आउने आगो पनि छ, एउटा आगो आगो मात्रै तापेर काट्दै छ, एउटा चाहिँ ढोरको आगो छ, ढोरको आगो चाहिँ ठुलै चल्छ तर एकछिनमा खरानी पनि हुँदैन। त्यो अहिले घरि वीरपाडा घरि गान्धी गान्धी मैदान गरेर जाँदैछ, ढोरको आगो चाहिँ नताप्नु होला एकछिनको लागि मात्रै हो। हामी भनेको काठको आगो, कडा काठको आगो, हामीलाई त निभाएर पनि कोइला बनायो भने पनि अलिकति आउँछ फेरि। त्यसले गर्दा अलङ्कार बुझाइदिएको, अब तपाईँ हामीले अर्को एउटा सानो टुक्का दिन्छु, त्यहाँदेखि जान्छु पनि। त्यसले गर्दाखेरि तपाईँ हामी आजकल ज्यादा नै हवाईजहाजमा चढ्ने भएको छौँ, अनि कुनै रेलमा जान्छौँ, त्यसले गर्दाखेरि ट्रेनमा जाँदाखेरि 12-14 घन्टा लाग्छ भनेर हामी हवाईजहाजमा जान्छौँ। हवाईजहाजको अहिले फेयर कम्ती भएकोले गर्दाखेरि यहाँनिर एनजेपीमा दिल्ली जानको निम्ति 3-4 वटा ट्रेन लाग्छ, एउटा राजधानी हो, राजधानी सफा पनि हुन्छ, तपाईँलाई चढेपछि सुप पनि ल्याइदिन्छ, गरम छ भनेर आइसक्रिम पनि दिन्छ, कफी पनि दिन्छ, खाना पनि दिन्छ, एकैछिनमा आउँछ, बेडसिट पनि सेतो सफा, पिलो कभर पनि सेतो, ब्ल्याङ्केट पनि राम्रो, अनि 24 घन्टामा तपाईँलाई न्यु दिल्ली स्टेसन ट्रिप लगाइदिनुहुन्छ। एउटा ट्रेन छ नर्थ इस्ट, अलिक अलिक मैला पनि छ, तर उसले 36 घन्टामा पुऱ्याउँछ, सुपहरू पाउँदैन त्यो भित्र, आइसक्रिम पाउँदैन। एउटा ब्रह्मपुत्र मेल छ, त्यसले 48 घन्टामा पुऱ्याउँछ फेरि, त्यो पनि अलिअलि पहिला छ, त्यहाँ पनि सुप फुप पाउँदैन, त्यही प्यान्टले दिन्छ त्यति हो। एउटा चाहिँ लोकल ट्रेन छ, लोकल ट्रेनको ड्राइभर चाहिँ 3 दिनको ड्राइभर चाहिँ 3-3 पल्ट फेल पनि भइसक्यो,
कति बेला स्पिड कुदाउनु पर्छ, दुइटै स्टेडियमको बिचमा बसिदिन्छ जङ्गलको ठाउँमा, कोही बेला चाहिँ फेरि सिक्किने नलागिकन ट्रेक मास्टरले ट्रेकै नदेखेर उठाउँछ पनि। यो चारवटा ट्रेन अहिले यो उत्तर बङ्गालको राजनीतिमा बसिरहेको छ एनजिपीमा। अब राजधानी एक्सप्रेस भनेको चाहिँ अनित्य विनयले चलाउने नोटिस भनेको टिएमसी हो, ब्रह्मपुत्र मेल भनेको बिजेपी हो, अनि लोकल ट्रेन भने नि त्यो चाहिँ अहिले भर्खर 21 अक्टोबरदेखि आएको हो। त्यसले गर्दा तपाईँले कुन चाहिँ ट्रेनमा चढ्ने जनताको हातमा छ। त्यसले गर्दा म यो समय दिन चाहन्न, विशेष गरेर इसाई धर्मावलम्बीलाई म बडा दिनको अगावै शुभेच्छा शुभकामना पठाउन चाहन्छु। तर उक्त दिन म हुँदिनँ होला, हुँदिनँ भनेको फेरि जिप्रो टोक्छु त भनेको होइन, म त्यस दिन हस्पिटलमा हुन्छु, भर्खर अपरेसन सकेको हुन्छ। त्यसले गर्दाखेरि